हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एउटा 3D एनिमेसनमा चाहिँ हाम्रो भिडियोको इन्ट्रो कसरी बनाउने यसको बारेमा सिक्नेछौं। एउटा 3D एनिमेसन मेकर भन्ने एउटा सफ्टवेयर हो। त्यो सफ्टवेयरमा चाहिँ हामीले कसरी कामहरु गर्न सकिन्छ, के हुँदो रहेछ यसको बारेमा चाहिँ हामी सिक्नेछौं। र यो चाहिँ पार्ट 1 हुनेछ। यसमा चाहिँ हामीले के गर्न सकिन्छ यसको बारेमा तपाईले पुरै डिटेलली भिडियोहरु चाहिँ हेर्न सक्नुहुन्छ। र यो खोल्दाखेरि चाहिँ इन्टरफेस यस्तो देखाउँछ र यसमा चाहिँ तपाईले अरु पनि एकछिनमा एनिमेसनहरु आउँछ। सबैभन्दा पहिले तपाईले यसरी खोल्दाखेरि चाहिँ हाम्रो यस्तै देखाउँछ इन्टरफेस र यसमा चाहिँ विभिन्न डिजाइनमा चाहिँ यसरी देख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईलाई कुन मन पर्छ हैन त्यो तपाईले यहाँदेखि बनाउन सक्नुहुन्छ। लोगोहरु पनि एकदम राम्रो डिजाइनमा यहाँनिर चाहिँ बटनहरु हैन यसरी तपाईले हेर्न सक्नुहुन्छ। र मैले पनि यो चाहिँ एकदमै बनाउनु पर्ने एउटा छ इन्ट्रो र यसमा चाहिँ तपाईले के गर्नुभयो भनेपछि त्यसपछि यहाँनिर खुल्छ। ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाईले यहाँनिर चाहिँ प्ले गर्नुपर्ने हुन्छ। प्ले गर्दाखेरि चाहिँ तपाईको यहाँनिर इन्टरफेसमा चाहिँ चल्छ र अक्षर स्टाइलहरु पनि यहाँनिर चल्नै छन् दिएको। यसमा चाहिँ यो अक्षर स्टाइलहरु पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ र यसलाई चाहिँ हामीले हेराउँछौं है त्यो साथीहरु। यसरी आएर हाम्रो चलेको छ र यसलाई चाहिँ हामीले मोडिफाई पनि गर्न सक्छौं। त्यसको लागि चाहिँ तपाईले यसलाई चाहिँ चल्न दिनु पर्यो अथवा यसलाई रोक्नु पर्यो हैन। अब के गर्ने हो त्यो चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ। यसरी कति सेकेन्डको छ त्यहाँनिर सेकेन्ड पनि चलेको छ र टोटल यसको सेकेन्ड छ भने 12 सेकेन्ड रहेको छ र मैले यसलाई चाहिँ यतिकैमा रोके है त्यो साथीहरु। अब यसरी चल्दै छ। मैले यसमा चाहिँ यसमा रोक्नु पर्ने हुन्छ। अब यसरी रोक्यो भने चाहिँ तपाईको अब हामीले यसलाई एडिट गर्न मिल्छ। यसलाई चाहिँ अगाडि बढाउँछौं हामी र यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यसपछि यहाँनिर चाहिँ चेन्ज द टेक्सचर डिप छ हैन। अनि त्यसपछि टेक्स्ट साइज छ अनि यसमा चाहिँ वर्ड छ। अब यसरी चाहिँ तपाईले यहाँनिर पनि तपाईले के गर्न सक्नुहुन्छ छाड्न सक्नुहुन्छ र यसलाई चाहिँ हामीले यसरी सिलेक्ट गरेर अब यसलाई चाहिँ हामीले आफ्नो नाम राख्छौं यसमा। जस्तै मैले FICIAL अफिसियल मैले राखेको छु र यसलाई चाहिँ बाहिर क्लिक गर्दाखेरि चाहिँ यस्तो देखिन्छ र यसको साइज चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। अब यसको साइज मिलाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा पनि छ साथीहरु। अब यसमा चाहिँ रिमुभ रहेछ। अब यसबाट हामीले यहाँदेखि साइज घटाउँछौं। कहाँदेखि घट्छ हेरौँ है त्यो साथीहरु। यहाँनिर टेक्स्टको साइज यहाँनिर छ। अब यहाँदेखि तपाईले के गर्न सक्नुहुन्छ अक्षरको साइज घटाउन सक्नुहुन्छ है त्यो साथीहरु। र यसरी हामीले साइज घटाउन सक्छौं। र नर्मली यो प्रोपर्टिज भन्ने छ। यो प्रोपर्टिज भन्ने चाहिँ तपाईले यहाँनिर यसलाई हाइड पनि गर्न सक्नुहुन्छ। यहाँदेखि यसरी सानो बनाउनु पर्ने हो हैन। त्यसको सेटिङ चाहिँ कता छ हेरौँ त। अहिले चाहिँ विभिन्न शेप्सहरु हामीलाई डिजाइन गर्नको लागि दिएको छ र यसमा गयो भने हाम्रो यो चाहिँ एक्सपोर्टको लागि दिएको छ। यसरी हामीले बनाउन सकिन्छ यसलाई। र यसमा गएर यसको साइज पनि यसरी घटाउन सक्छौं। अहिले चाहिँ हाम्रो यसको साइज घटेको छ। अब यसमा चाहिँ हामीले यो बनाइसकेका छौं र यसमा चाहिँ तपाईको के लेख्ने हो हैन त्यो राख्न सक्नुहुन्छ। यसमा चाहिँ हामी राख्छौं IT solution भनेर दिएको छौं र अब हामीले प्ले गर्छौं है त।
अब यसलाई क्लिक गर्छौँ र प्ले गर्छौँ। अब यसरी हाम्रो हाई कम्प्युटर भनेर आएको छ। हजुरले पनि यस्तै इन्ट्रो बनाउनको लागि चाहिँ बनाउन सक्नुहुन्छ र यसमा चाहिँ साउन्ड अहिले हालेको छैन। साउन्ड हाल्यो भने अझै एकदम बब्बाल आउँछ साथीहरू, इन्ट्रो हुन्छ। र यसलाई चाहिँ हामीले अरू डिजाइनमा चाहिँ चेन्ज गर्नु छ भनेपछि यहाँदेखि पनि तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ होइन, टेक्स्टको, फिलको। अनि यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ हामीले यसरी दिएको छ, यिनीहरू चाहिँ युज गरेर बनाउन सकिन्छ। अब यसमा चाहिँ डिजाइनहरू होइन कस्तो कस्तो राख्ने यहाँनिर चाहिँ तपाईँ पाउन सक्नुहुन्छ। अब कस्तोमा राख्ने हो होइन। अब यहाँनिर चाहिँ सिम्बलहरू पनि धेरै दिएको छ, टेक्स्टको फिल्टरहरू होइन। यसरी अनि एनिमेसन पनि छ यहाँनिर चाहिँ तपाईँको अक्षरहरूको स्टाइल चाहिँ कस्तो राख्ने होइन। अब अरू थप्नु छ भनेपछि यसरी थप्न सकिन्छ। अक्षरको स्टाइलहरू एकदमै बवाल छ साथीहरू, हेर्न सक्नुहुन्छ। थ्याङ्क यू पनि एकदमै स्पेसल्ली हाम्रो यहाँ आएको छ। र यसरी हामीले प्ले गर्यो भने तपाईँले देख्न सक्नुहुन्छ थ्याङ्क यू कसरी एकदमै बब्बाल तरिकाले चाहिँ हामीले यसरी चलेको छ। र यसलाई चाहिँ हामीले यस्तै डिजाइनमा राखेको छ यसलाई, त्यही भएर यसरी चलेको छ। अरू डिजाइन पनि हेर्न सक्नुहुन्छ, यसरी चल्छ। र अरू पनि स्टाइलहरू, लाइटिङ, फ्रेम, आइकनहरू होइन, आइकनहरू पनि यसरी राख्न सक्नुहुन्छ। सबै आइकनहरू दिएको छ यहाँनिर। अनि सेप्सहरू पनि छ, तपाईँले कस्तो डिजाइनको सेप्स राख्ने हो होइन। अनि त्यसपछि फ्रेमहरू सबै प्रकारको छ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। आइकनहरू भयो होइन, लाइटिङहरू पनि छ यहाँनिर चाहिँ कस्तो लाइटिङमा चाहिँ देखाउने हो, त्यो लाइटिङ स्टाइल चाहिँ घुमेर आउँछ। र यसमा चाहिँ अरू स्टाइलहरू, अक्षरको स्टाइलहरू चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो छ, मैले यस्तो स्टाइलमा गरिदिएँ, त्यस्तै स्टाइलमा चाहिँ हाम्रो कन्भर्ट भएको छ। र तपाईँले यस्तो स्टाइल गर्नुभयो भने चाहिँ यस्तो स्टाइलमा आउँछ। र प्ले गर्दाखेरि चाहिँ तपाईँले यसरी हेर्न देखिन्छ। एकदमै बब्बाल तरिकाको छ साथीहरू भिडियो। र हजुरले चाहिँ यो भिडियोलाई चाहिँ एकदमै मन पराइदिनुहुन्छ भने हामीले आशा पनि दिएको छौँ। र लाइक, सेयर, सब्सक्राइब पनि गर्नु नबिर्सनु होला। र यस्तै हामीले भिडियोहरू चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझमा ल्याउने प्रयास गर्नेछौँ। र यसमा चाहिँ लाइटिङहरू कस्तो राख्ने होइन, त्यो पनि तपाईँहरूले यसरी चुज गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्दाखेरि कसरी गर्ने यसको बारेमा पनि हामी सिक्नेछौँ। एकदमै सजिलो छ, एक्सपोर्ट गर्न पनि त्यस्तो गाह्रो केही छैन। र यसलाई चाहिँ थ्याङ्क यूलाई मैले यसरी बनाइदिएको छु। तपाईँको यहाँनिर चाहिँ स्टाइलहरू कस्तो राख्ने हो होइन, त्यो राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु छ भनेपछि तपाईँले यसमा क्लिक गर्नु होला, एक्सपोर्ट एनिमेसनमा जानु होला। र यसमा क्लिक गरेर तपाईँले कस्तो टाइपको चाहिँ बनाउने हो त्यो राख्नु होला। र यसमा चाहिँ हाम्रो साइज कुन साइजको राख्ने हो होइन, फ्रेम रेट कति राख्ने हो क्यामेराको त्यस्तै राख्न सक्नुहुन्छ। पोर्ट साइजहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। अब कुन डिजाइनको राख्ने होइन, मोबाइलको लागि हो कि फिल्म भिडियोको लागि हो कि अब के को लागि हो होइन, त्यो राख्नुपर्ने हुन्छ। र ओके गर्नु होला। अनि त्यसपछि यसैको जिआइएफ बनाउनु छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ। इमेज सिक्वेन्स दिन चाहनुहुन्छ भने इमेज सिक्वेन्स पनि भयो होइन। अनि भिडियोमा छ भने भिडियोमा क्लिक गर्नु होला। र यसमा चाहिँ तपाईँले कहाँ सेभ गर्ने, कुन ठाउँमा सेभ गर्ने यसको बारेमा चाहिँ हामीले यहाँनिर क्लिक गऱ्यो भने थाहा हुन्छ। र यसलाई चाहिँ हामीले कुन फाइलमा चाहिँ एक्सपोर्ट गर्ने त्यो चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। मैले त्यसलाई
डेस्कटप भनेर सर्च गरेको छु। डेस्कटपमा अगाडिबाट आउँछ। यसको नाम चाहिँ हामीले 11 दिएको छौँ र सेभ गरिदिन्छौँ। सेभ गर्यो भने चाहिँ अब के गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ हाम्रो एक्सपोर्ट भएर अगाडिबाट आउनेछ र एकछिन तपाईँहरूलाई म पनि देखाइदिन्छु। यिनीहरू चाहिँ हाम्रो आइसकेको छ र यसलाई प्ले गरेर हेर्छौँ है त। एक्सपोर्ट कम्प्लिट भइसकेको छ र अब हामीले यसलाई डबल क्लिक गरेर खोल्छौँ। डबल क्लिक गरेर खोल्दाखेरि चाहिँ तपाईँको प्ले हुन्छ। ल साथीहरू हेर्न सक्नुहुन्छ कस्तो स्टाइलमा चाहिँ बनेको छ। थ्याङ्क यू। अहिलेसम्म हेर्नुभयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूलाई यसको बारेमा चाहिँ डिटेलली सिक्नु छ भनेपछि तपाईँले यहाँनिर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू सो मच।